हामी कम्पनी एक्ट पढिरहेको छौं, कम्पनी एक्टलाई डिस्कसन गरिरहेको छौं। त्यो अन्तर्गत हामीले च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 कम्प्लिट गरिसक्यौं। अब हामी च्याप्टर 4 मा गइरहेको छौं। बट च्याप्टर 4 एकदमै लेन्दी छ। तपाईको सेक्सन 27 देखि लिएर अलमोस्ट तपाईको सेक्सन 66 सम्म तपाईको च्याप्टर 4 छ। 27 देखि 66 अनि हरेक सेक्सन एकदमै लामो छ। प्लस च्याप्टर 4 एकदमै इम्पोर्टेन्ट छ फ्रम द पर्सपेक्टिभ अफ नलेजको पर्सपेक्टिभबाट एकदमै इम्पोर्टेन्ट छ। पहिला पहिला मान्छेले जसलाई सेयर्स र डिबेन्चर्समा कन्फ्युजन हुन्छ त्यो एकदमै यो च्याप्टरबाट बुझिन्छ। सो दिस इज वाइ कम्पनी एक्टको च्याप्टर 4 सबभन्दा लेन्दी छ। हामीले सोचेको जस्तो भएन। हामीले जति सजिलो कम्पनी एक्टलाई सोचिरहेको थियौं 2-3 अडियोमा सिद्ध्याउने, त्यो चाहिँ अलिकति पोसिबल भएन। सो कम्पनी एक्ट चाहिँ हाम्रो अब धेरै अडियोमा जान सक्छ। एन्ड रिमेम्बर, अब इन्कम्प्लिट पढ्यो भने त्यो पनि हामीलाई काम लाग्दैन। सो यदि पढिरहेको छौं, डिस्कसन गरिरहेको छौं भने हरेक कुरालाई डिस्कसन गर्दाखेरि फ्युचरमा पनि हामीलाई काम लाग्न सक्छ। दिस इज वाइ हामी अब च्याप्टर 4 लाई कम्प्लिटली नै पढ्नेछौँ। सो च्याप्टर 4 नै तपाईको धेरै अडियोको हुनसक्छ। आई विल ट्राई टु कम्प्लिट इट इन भेरी अन्डरस्ट्यान्डिङ म्यानर। म त्यो चाहिँ ग्यारेन्टी दिन सक्छु, लेन्थको चाहिँ अब ग्यारेन्टी दिन सकिँदैन है त। सो किप इन टच यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। ओके, लेट्स स्टार्ट च्याप्टर 4 त। अब च्याप्टर 4 इज अल अबाउट सेयर्स एन्ड डिभेन्चर्स। जुन यो च्याप्टर 4 छ यो चाहिँ हाम्रो सेयर्स एन्ड डिभेन्चरको है त। ओके, सेक्सन 27 देखि स्टार्ट हुन्छ हाम्रो सेयर्स एन्ड डिभेन्चर र सेक्सन 66 मा गएर एन्ड हुन्छ सेयर्स एन्ड डिभेन्चर। सो च्याप्टर 4 के छ कम्पनी एक्टमा भनेपछि यु क्यान से द्याट सेयर्स एन्ड डिभेन्चर, र यसमा सेक्सन 27 देखि लिएर सेक्सन 66 सम्म कभर गरिएको छ। फाइन। सो लेट्स स्टार्ट च्याप्टर 4 सेयर्स एन्ड डिभेन्चर। फर्स्ट छ सेक्सन 27। यसमा भनेको छ फेस भ्याल्यु अफ सेयर्स एन्ड एप्लिकेसन। ओके, नेपालमा कम्पनीको सेयरको फेस भ्याल्यु कति हुन पाउँछ र एप्लिकेसन कसरी दिने भन्ने क्वेसन आएको छ है त। ओके, यसको उत्तरमा नेपालमा एउटा सेयरको फेस भ्याल्यु भन्दा नि हुन्छ पार भ्याल्यु भनेर पनि पढ्नु भएको होला हैन। नेपालमा एउटा सेयरको फेस भ्याल्यु या पार भ्याल्यु पब्लिक कम्पनीको है, हामी प्राइभेट कम्पनीलाई त्यति फोकस गर्दैनौँ बिकज प्राइभेट कम्पनी त अब बीचमा उनीहरूको अन्डरस्ट्यान्डिङमा खुल्ने हो। पब्लिक कम्पनी जनरल पब्लिकमा जाने हुनाले जुन यो कम्पनी एक्ट छ यसमा म्याक्सिमम पब्लिक कम्पनीको नै कुरा आउँछ। प्राइभेट कम्पनीहरू आफ्नो हिसाबले चल्न सक्छ है, ठिक छ। सो जुन पब्लिक कम्पनीको सेयरको फेस भ्याल्यु छ कम्पनी एक्ट अनुसार त्यसको फेस भ्याल्यु 50 रुपिज हुनुपर्छ पर सेयरको। लेट मी रिपिट अगेन, पब्लिक कम्पनीको यदि सेयर हो भने उसको फेस भ्याल्यु या उसको पार भ्याल्यु 50 रुपिज हुनुपर्छ। अब धेरैले क्वेसन सोध्न सक्छ कि होइन सेयरको भ्याल्यु त नेपालमा 100 रुपियाँ छ भन्छ नि होइन, एक सेयर त 100 रुपियाँको हुन्छ नि नेपालमा। अब त्यस्तो केसमा त्यो कसरी भयो भन्दाखेरि कम्पनी एक्ट अनुसार एउटा सेयरको मूल्य 50 रुपिज हुनुपर्छ पार भ्याल्यु होइन, फेस भ्याल्यु पब्लिक कम्पनीको। तर अगेन अर्को पनि भन्दैछ के छ भन्दाखेरि यदि 50 रुपिज एक्सिड गर्छ भने 10 रुपिजले डिभिजिबल हुनुपर्छ भनेको छ। सुन्नुहोस्, हुनुपर्ने 50 रुपिज हो कम्पनी एक्ट अनुसार, तर कुनै कम्पनीले एक्सिड गरेर सेयर फेस भ्याल्यु पनि राख्न सक्छ। त्यस्तो केसमा चाहिँ त्यो भ्याल्यु जुन छ त्यो 10ले डिभिजिबल हुनुपर्छ भनेर भनेको छ। र त्यो कुरा MOA कम्पनीको मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनमा पनि लेखेको हुनुपर्छ भनेको छ कम्पनी एक्टले। क्लियर। सो फेस भ्याल्यु कति हुनु पर्थ्यो कम्पनी एक्ट अनुसार 50 रुपिज हैन, फेस भ्याल्यु या पार भ्याल्यु 50 रुपिज हुनु पर्थ्यो। तर कम्पनीले 50 रुपिज नराखिकन 50 एक्सिड गर्न सक्छ, ठीक छ, एक्सिड गर्न पायो, तर कतिले डिभिजिबल हुनु पर्यो 10ले डिभिजिबल हुनु पर्यो। र त्यो कुरा कहाँ लेख्नु पर्यो MOA र AOA मा। त्यही भएर अब जस्तै 100 रुपियाँमा सेयर सबैले इस्यु गर्छ नि त हैन, पार भ्याल्यु 100 रुपियाँ छ भन्छ हामी कुनै पनि कम्पनीको। त्यस्तो केसमा 10ले डिभिजिबल भएको हुनाले हेर्नुस् 50 एक्सिड पनि गर्यो र 10ले डिभिजिबल पनि गर्यो के, ठीक छ। सो 20 रुपियाँ राख्छु सेयरको पार भ्याल्यु भन्दा अब त्यो मिलेन के, ठीक छ।
50 रुपिज हुनुपर्छ, 50 एक्सिड गरेको खण्डमा चाहिँ 10 ले डिभिजिबल हुनु पर्यो। गट इट? थ्याङ्क यू। अब त्यसपछि अब जो मान्छेले जो स्टुडेन्टले पहिला अकाउन्ट पढ्नु भएको छ 11-12 मा, त्यहाँ चाहिँ एउटा सेयर्स एन्ड डिभेन्चर भन्ने च्याप्टर नै हुन्छ। अनि त्यो सेयर्स एन्ड डिभेन्चर पढ्दाखेरि के हुन्छ भन्दाखेरि सेयर एप्लाई गर्दाखेरि फर्स्टमा एप्लिकेसन हुन्छ, एप्लिकेसन भइसकेपछि फर्स्ट कल, फेरि सेकेन्ड कल, कहिलेकाहीँ त थर्ड कलसम्म जान्छ होइन। फर्स्ट कल, सेकेन्ड कल, फेरि थर्ड कल, फेरि त्यसपछि एलोटमेन्ट गर्छौँ होइन। अलटमेन्ट पढ्नुभयो होला, प्रोराटा बेसिस पढ्नुभएको होला, तर रियल वर्ल्डमा आउँदाखेरि त्यो कुराहरू एप्लाई गरेको देख्नुहुन्न। तपाईँले के देख्नुहुन्छ, सिधा तपाईँको सेयर 100 रुपियाँमा बेचिरहेको छ कम्पनीले, अनि फर्स्ट कल छैन, एप्लिकेसन छैन, सेकेन्ड कल छैन, तपाईँले एप्लिकेसनसँगै सबै पैसा तिर्दै हुनुहुन्छ। जस्तै तपाईँले अब कुनै कम्पनीको सेयर किन्दै हुनुहुन्छ, 5,000 को किन्नुभयो है, 5,000 को किन्दै हुनुहुन्छ भने के गर्नुहुन्छ, सबै सेयरको पैसा फर्स्टमै बुझाइदिनुहुन्छ नि त होइन। अब पढ्दाखेरि एप्लिकेसन पढ्ने, फर्स्ट कल पढ्ने, सेकेन्ड कल पढ्ने, थर्ड कल पढ्ने होइन, तर बुझाउँदाखेरि चाहिँ एकैछिन फर्स्ट एप्लिकेसनमै पैसा बुझाइदिने भन्ने कन्फ्युजन हुन्छ होइन। तर अब नियम सुन्नुहोस् त है, के रहेछ त। अब जस्तै कम्पनी एक्ट अनुसार के भनेको छ भन्दाखेरि तपाईँले यदि कुनै कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने त्यो कम्पनीले तपाईँबाट एप्लिकेसनमा जतिको सेयर किन्दै हुनुहुन्छ त्यसको 50% एक्सिड गरी माग्न पाउँदैन। जस्तै तपाईँले 50 वटा सेयर किन्दै हुनुहुन्छ एउटा कम्पनीको, अनि एउटाको प्राइस कति छ, 100 रुपियाँ छ भने तपाईँले 100 × 50 भनेको त 5,000 को सेयर किन्दै हुनुहुन्छ भने अब तपाईँले एप्लिकेसन दिँदाखेरि चाहिँ 50% भन्दा एक्सिड दिनुहुन्न भनेको छ। कम्पनी एक्टले के भनेको छ, त्यो कम्पनीले 50% भन्दा बेसी लिन पाउँदैन। भनेपछि एक सेयर 100 को थियो भने उसले 50 या 50 भन्दा बिलो चाहिँ माग्न पायो एप्लिकेसनको बेला, तर 50 रुपिज क्रस गरी माग्न पाएन। ठिक छ, 50% भन्दा बेसी माग्न पाएन भनेपछि अब तपाईँको क्वेसन के आउँछ भन्दाखेरि त्यस्तो त हामीले देखेकै छैन भन्नुहुन्छ नि त होइन। सो नियम के हो भन्दाखेरि तपाईँको एप्लिकेसनमा चाहिँ 50% एक्सिड हुनु भएन। त्यसपछि फर्स्ट कल गर्न सक्छ कम्पनीले, फेरि सेकेन्ड कल, थर्ड कलसम्म उसले पैसा उठाउन सक्छ, टोटल पैसा त्यसरी उठाउने हो। तर यो चाहिँ नयाँ कम्पनीको केस हो। ठिक छ, कुनै नयाँ कम्पनी इस्टाब्लिस भइरहेछ भने त्यस्तोमा एप्लाई हुन्छ तपाईँको एप्लिकेसन, फर्स्ट कल, सेकेन्ड कल, थर्ड कल। ठिक छ, तर यदि कुनै कम्पनी के गर्न खोजिरहेछ, के गर्न खोजिरहेको छ, त्यो कम्पनी इस्टाब्लिस भइसकेको थियो अलरेडी पहिलादेखि नै। अब उसले क्यापिटल रेज गर्न खोजेको हो। के सेयर इस्यु गर्नुको मिनिङ के हो भन्दाखेरि उसले आफ्नो क्यापिटल बढाउन खोजेको। र कुनै कम्पनीले 3 वर्ष भइसक्यो अपरेसन गरेको, बिजनेस चलाएको, र उसले आफ्नो 3 वर्षको अडिटेड फाइनेन्सियल स्टेटमेन्ट बुझाउँछ भने त्यस्तो केसमा त्यो माथिको जुन रुल छ त्यो लागू हुने छैन भनेर कम्पनी एक्टले क्लियरली भनेको छ। त्यो कुन रुल थियो त, एप्लिकेसनमा 50% उठाउने, त्यसपछि फर्स्ट कल गर्ने, फेरि सेकेन्ड कल गर्ने, फेरि थर्ड कल गर्ने, र त्यसरी कम्प्लिट पैसा उठाउने जुन रुल थियो त्यो रुल लागू हुँदैन कुन कम्पनीहरूलाई, जुन कम्पनीले आफ्नो बिजनेस 3 वर्ष भइसक्यो चलाएको र जुन कम्पनीले प्रोस्पेक्टसमै के गरेको छ, 3 वर्षको अडिटेड फाइनेन्सियल स्टेटमेन्ट अलरेडी पब्लिस गरेर दिइरहेको छ भने उनीहरूलाई त्यो कम्पल्सन छैन, उनीहरूले 100% पैसा फर्स्टमै उठाउन पाउँछ। द्याट इज वाइ तपाईँले जहिले पनि सेयर किन्दाखेरि 100 रुपिज कम्प्लिट पैसा किन तिर्नुहुन्छ भन्दाखेरि तपाईँले कस्तो कम्पनीको सेयर किन्दै हुनुहुन्छ त, जुन कम्पनी अलरेडी इस्टाब्लिस्ड भइसकेको हो र उसले प्रोस्पेक्टसमै तपाईँलाई फाइनेन्सियल स्टेटमेन्ट प्रोभाइड गरिसकेको छ। तर नयाँ कम्पनी हो भने चाहिँ तपाईँले पहिला 50% भन्दा एक्सिड तिर्नुहुन्न है। कम्पनी एक्ट अनुसार कम्पनीले लिनै पाउँदैन, एप्लिकेसनमा तपाईँले 50%, त्यसपछि फर्स्ट कल, सेकेन्ड कल, थर्ड कल गरेर लिने हो। बुझ्नुभयो? सो दिस इज अल अबाउट सेक्सन 27। ओके, सेक्सन 28 मा अलटमेन्ट अफ सेयर्स छ। अब यो अलटमेन्ट अफ सेयर्स भनेको के हो, सेयरको बाँडफाँड। अब तपाईँले फर्स्टमा सेयर किन्नुभयो, अब होइन, सेयरको लागि एप्लिकेसन भर्नुभयो नि त। अब तपाईँले कुनै कम्पनीको सेयरको लागि के गर्नुभयो, एप्लिकेसन भर्नुभयो। अब त्यो कम्पनीले तपाईँलाई सेयर बाँड्नु पर्यो नि त, बिकज तपाईँहरूले धेरै मान्छेले एप्लिकेसन भरेको छ, अब सबैलाई बाँडफाँड गर्नु पर्यो। त्यसलाई नै हामी के भन्छौँ, अलटमेन्ट अफ सेयर। अब अलटमेन्ट कसरी गर्ने त सेयरको भनेपछि रुल छ। कम्पनी एक्टले के भनेको छ भन्दाखेरि तपाईँको जुन अन्तिम दिन थियो, क्लोजर भयो जुन तपाईँको सेयर इस्यु गरेको, जस्तै तपाईँले
वैशाख 1 गतेबाट वैशाख 7 गतेसम्म शेयर भर्ने टाइम दिएको छ कुनै कम्पनीले भने अब वैशाख 7 गते भनेको त्यसको शेयर इस्युको डेट अफ क्लोजर हो हैन। अब वैशाख 7 पछि तपाईले भर्न पाउनुहुन्न। ओके, वैशाख 7 गतेदेखि लिएर अन्तिम दिनदेखि लिएर विदिन अ मैक्सिमम पिरियड अफ 3 month है, विदिन द मैक्सिमम पिरियड अफ 3 month 3 महिनासम्म त्यो क्लोज भएको डेबाट 3 महिनासम्म कुनै पनि कम्पनीले के गर्न सक्नुपर्ने हुन्छ, तपाईको शेयर अलटमेन्ट गरिसक्नुपर्ने हुन्छ। बाँडफाँड जोलाई जति दिने हो त्यो चाहिँ गरिसक्नुपर्ने हुन्छ। ठीक छ, कति महिना टाइम दिएको छ, 3 महिना। तर कहिलेकाहीँ के भइदिन्छ, अब कम्पनीले शेयर इस्यु गर्यो बजारमा, अब शेयर बिक्री नहुन सक्छ नि त हो। अब त्यस्तो केसमा के हुन्छ, यदि कम्पनीको शेयर 50% भन्दा हैन 50% भन्दा बेसी या 50% बेचिएन, सोल्ड भएन, अब के गर्ने भनेपछि त्यस्तो केसमा कसैलाई पनि शेयर दिन पाउँदैन है। कम्पनीले शेयर इस्यु गरेको थियो 1 लाख, अब उसको बिक्री भयो 40,000 मात्र भनेपछि 50% पनि उसको के भएको छैन, शेयर सोल्ड भएको छैन भने त्यस्तो केसमा एज पर दी कम्पनी एक्ट, नेपालको कम्पनी एक्ट अनुसार कसैलाई पनि शेयर दिन पाउँदैन। क्लियर? अब के गर्ने त त्यस्तो हो भने कम्पनीले एउटा के दिनुपर्छ, एप्लिकेसन दिनु पर्यो, एउटा रिजन दिनु पर्यो किन उनीहरूको त्यो शेयर सोल्ड भएन, त्यसको फेलियरको रिजन दिने र त्यो रिजन कहिलेसम्म दिने, तपाईको जुन एक्सपायरी डेट थियो 3 महिना, त्यो एक्सपायरी डेट सिद्धेको 1 हप्ताभित्र के दिनुपर्छ त, एउटा एप्लिकेसन दिनुपर्छ र भन्नुपर्छ के कारणले उनीहरूको शेयर बिक्री भएन र शेयर अलटमेन्ट नहुनुको कारण के थियो भनेर जस्टिफाई गर्नुपर्छ विदिन 1 week। अब त्यो 1 week सिद्धेको अगेन कति टाइम एक्सटेन्ड गरिन्छ भने 3 महिना अझ दिइन्छ र 3 महिनामा उनीहरूले त्यो शेयर अझ बेच्न पाउँछ। भनेपछि फर्स्टमा शेयर इस्यु गर्यो, फेरि उनीहरूको शेयर डेट जुन क्लोज हुन्छ त्यसपछिको 3 महिनामा पनि तपाईको 50% या 50% भन्दा बेसी शेयर सोल्ड भएन भने अगेन त्यसको 1 हप्तापछि तपाईले कम्पनीले जस्टिफाई गर्छ हैन, यो कारणले हाम्रो शेयर सोल्ड हुन सकेन, अलटमेन्ट हुन सकेन भनेर, अनि त्यसको अगेन 3 महिना के दिइन्छ त, टाइम एक्सटेन्ड गरिन्छ कि शेयर अलटमेन्ट गर्नलाई हैन। उनीहरूले त्यो टाइममा पनि शेयर बेच्न सक्छ कि भनेर 50% त क्रस हुनु पर्यो। इन केस अगेन 3 महिना अझ भइसक्यो, अझ पनि शेयर के भयो 50% भन्दा अझ 50% या 50% भन्दा बढी अझ पनि सोल्ड आउट भएको छैन भने त्यस्तो केसमा अब के गर्न सक्छ त, नेगोसिएसनको भरमा पनि के गर्न सकियो, शेयर अलट गर्न सकिन्छ है। त्यस्तो केसमा त्यसपछि चाहिँ नेगोसिएसन गरेर शेयर अलट गर्न पायो। तर कुरा के भयो भन्दाखेरि आफ्टर 3 महिना त्यो 6 महिना भइसक्यो, त्यही पनि अब कम्पनी अनेबल छ शेयर अलट गर्नलाई भने त्यस्तो केसमा के गर्ने भनेपछि इन्ट्रेस्ट समेत पैसा फिर्ता गर्नुपर्छ। के समेत? इन्ट्रेस्ट समेत पैसा फिर्ता गर्नुपर्छ कस्टमरलाई है। सो रिफन्ड गर्नुपर्छ एभ्री कस्टमरलाई, इच एन्ड एभ्री कस्टमरलाई विथ इन्ट्रेस्ट। ठीक छ। अब इन केस कम्पनीले त्यो फन्ड तिर्न सकेन, इन्सफिसियन्ट छ भने त्यसमा जुन प्रमोटर्स छ, डाइरेक्टर छ, दे आर पर्सनली लायबल, उनीहरूले पैसा फिर्ता गर्नै पर्छ विथ इन्ट्रेस्ट। सो रिमेम्बर यो सेक्सनले क्लियरली भनेको छ, तपाईलाई टाइम पनि दिएको छ पर्याप्त, त्यो पर्याप्त टाइमभित्र पनि तपाईले अलटमेन्ट गर्न सक्नुहुन्न भने तपाईले कस्टमरलाई विथ इन्ट्रेस्ट समेत तपाईले रिफन्ड गर्नुपर्ने हुन्छ। यदि तपाईको कम्पनीसँग इन्सफिसियन्ट फन्ड छ भने प्रमोटर होस्, डिरेक्टर्स होस्, दे आर पर्सनली लायबल टु रिफन्ड द्याट अमाउन्ट भनेर भनेको छ। त्यति मात्र होइन, अब के भयो, अलटमेन्ट त गर्यो कम्पनीले, तर डिस्क्रिमिनेटरी वे छ, डिस्क्रिमिनेट गर्यो, भेदभाव गरेर अलटमेन्ट गरेको पाइएको छ र कुनै कस्टमरलाई, कुनै सेयर होल्डरलाई त्यो चित्त बुझेको छैन भने त्यस्तो कस्टमरले केस हाल्न पाउँछ। र वान्स कसैले त्यो केस हालेको छ भने र कोर्टले पनि के पायो, ओके डिस्क्रिमिनेटरी वेमै सेयर अलटमेन्ट भएको छ भने कोर्टले के गर्न सक्छ त, तिनीहरूलाई कम्पनीलाई पनिसमेन्ट गर्न सक्छ र त्यो व्यक्तिलाई पैसा जुन लस भएको छ, कसैलाई डिस्क्रिमिनेटरी भएर लस भयो भन्न सक्छ नि त, जुन लस भएको छ त्यो पनि तिराउँछ के कम्पनीबाट या तपाईको प्रमोटरबाट, डिरेक्टरहरूबाट त्यो पनि तिराउँछ है त।
So this was section 28. Section 29. Section 29 ले के भनेको छ भन्दाखेरि पावर टु इस्यु शेयर एट प्रिमियम. अब शेयरलाई हामी पार भ्याल्युमा फेस भ्याल्युमा इस्यु गर्न सक्छौं. फेस भ्याल्यु भनेको अघि मैले भनेको थिएँ 50 हुन सक्छ, 100 हुन सक्छ, जुन डिभिजिबल बाइ 10 छ र जुन भ्याल्यु उनीहरूले MOA या AOA मा मेन्सन गरेको छ त्यसलाई हामी भन्छौं पार भ्याल्यु, फेस भ्याल्यु. अब कुनै बेला कम्पनीले शेयरलाई प्रिमियममा पनि के गर्न सक्छ, इस्यु गर्न सक्छ. प्रिमियम भनेको के हो, जति उनीहरूले मेन्सन गरेको छ आफ्नो फेस भ्याल्यु, मानव एउटा कम्पनीले आफ्नो फेस भ्याल्यु 100 रुपिस भनेर मेन्सन गरेको छ भने उनीहरूले शेयर कतिमा पनि इस्यु गर्न सक्छ, 200, 300. जस्तै अहिले शिवम सिमेन्टले काठमाडौँमा कतिमा इस्यु गरेको थियो शेयर, 300. द्याट इज दि प्रिमियम हो कि त्यो के हो, उनीहरूले शेयर केमा इस्यु गरेको थियो, प्रिमियममा. त्यसै गरी कम्पनीले डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ. तर अहिले हामी यो सेक्सनमा प्रिमियमको कुरा गरिरहेको छौं भने लेट्स डिस्कस अबाउट प्रिमियम. सो कुन कुन कम्पनीलाई पावर दिएको छ कि शेयर उनीहरूले प्रिमियममा इस्यु गर्न सक्छ भनेर. रिमेम्बर, कुनै पनि पब्लिक कम्पनी जसले सेक्युरिटिजहरू इस्यु गर्न सक्छ हैन, कुन ल अनुसार, सेक्युरिटी लज अनुसार जुनसुकै पनि कम्पनीले के गर्न सक्छ त, शेयरलाई प्रिमियममा इस्यु गर्न सक्छ. तर जुनसुकै पब्लिक कम्पनी है, रिमेम्बर जुनसुकै पब्लिक कम्पनी, मैले प्राइभेट कम्पनी भन्ने वर्ड युज गरेको छैन. जुनसुकै पब्लिक कम्पनी जुन सेक्युरिटिज ल अनुसार सेक्युरिटीहरू इस्यु गर्ने अधिकार छ जुन कम्पनीलाई, त्यसले चाहिँ शेयर प्रिमियममा इस्यु गर्न सक्छ. तर त्यसको निमित्त रिमेम्बर उले जुन हाम्रो कम्पनी रेजिस्ट्रार अफिस छ त्यहाँ गएर के गर्नुपर्छ, एप्रुभल लिनुपर्छ. तर त्यो एप्रुभल लिँदाखेरि चाहिँ 3 वर्षको अडिटेड फिनान्शियल स्टेटमेन्ट बुझाउनु पर्छ है. सो त्यो प्रिमियममा इस्यु गर्नको निमित्त उनीहरूले कहाँबाट एप्रुभल लिने, कम्पनी रेजिस्ट्रार अफिसबाट अप्रुभल लिने. त्यो अप्रुभल लिँदाखेरि 3 वर्षको अडिटेड फिनान्शियल स्टेटमेन्ट चाहिँ बुझाउनु पर्छ. तर प्राइभेट कम्पनीले के प्रिमियममा शेयर इस्यु गर्न पाउँछ कि पाउँदैन भन्ने क्वेसन आएको छ. यस, प्राइभेट कम्पनीले पनि शेयर प्रिमियममा इस्यु गर्न त पायो, तर उनीहरूले के गर्नुपर्छ भन्दाखेरि एउटा जनरल मिटिङबाट अप्रुभल लिनुपर्छ. उनीहरूले जनरल मिटिङ कन्डक्ट गर्ने र त्यो जनरल मिटिङबाट अप्रुभल लिएर उनीहरूले गर्न पायो. तर अगेन एउटा अर्को कन्डिसन छ, उनीहरूको जुन एसेट्स छ कम्पनीको त्यो लाइबिलिटी भन्दा बढी हुनुपर्छ है. अब तपाईको एसेट्स थोरै छ, लाइबिलिटी धेरै छ भने त्यस्तो केसमा चाहिँ शेयर प्रिमियममा इस्यु गर्न पाउँदैन. तर जुन बेला एसेट्स धेरै छ र लाइबिलिटी थोरै छ भने त्यो केसमा चाहिँ प्राइभेट कम्पनीले पनि जनरल मिटिङ कन्डक्ट गरेर इस्यु गर्न पायो. क्लियर? ओके. त्यसपछि अर्को क्वेसन के आउँछ भन्दाखेरि जुन पैसा प्रिमियम लिएको छ त्यो प्रिमियम लिएको पैसालाई छुट्टै प्रिमियम अकाउन्ट भनेर खोल्नुपर्छ है. त्यसलाई हामी शेयर अकाउन्ट भनेर भन्न मिल्दैन. मैले शेयर बेचेर उठाएको पैसा भनेर मिल्दैन, त्यो भन्न कम्पनीले मिल्दैन. सो उनीहरूले त्यो पैसालाई छुट्टै प्रिमियम उठाएको पैसा भनेर भन्नुपर्छ र त्यस्तो अकाउन्ट मेन्टेन गर्नुपर्छ. र त्यो पैसालाई उनीहरूले के कुराहरूमा युटिलाइज गर्न सक्छ भन्दाखेरि अब जस्तै प्रिफरेन्स शेयरहरूलाई पे गर्नुपर्छ नि त. उनीहरूले रिडिम गर्यो, मानव रिडिम भनेको प्रिफरेन्स शेयर होल्डरहरूको पैसा पे गर्यो, त्यो गर्दाखेरि प्रिमियममा पे गर्न सक्छ. सो त्यो प्रिमियम कहाँबाट दिने भन्दाखेरि त्यही अहिले जुन शेयर बेचेर प्रिमियम उठाएको छ त्यो प्रिमियम उनीहरूलाई दिन पायो त्यस्तोमा. अनि अर्को चाहिँ कस्तो भन्दाखेरि कमिसन पेडहरू हुन्छ नि शेयरहरू बेच्दाखेरि हैन, त्यो बेला कमिसन जुन एक्सपेन्सेसहरू लागेको हुन्छ त्यसलाई रिइम्बर्स गर्न सक्छ के, तिनीहरूलाई पे गर्न सक्छ. अनि कुनै बेला अब शेयरहरू डिस्काउन्टमा इस्यु गरेको छ भने त्यस्तो लसहरूलाई मेन्टेन गर्न पनि यो प्रिमियमको युज गर्न सकिन्छ. क्लियर? गुड. यो थियो हाम्रो सेक्सन 29. नाउ सेक्सन 30. सेक्सन 30 ले के भन्छ भन्दाखेरि शेयर्स विथ डिफरेन्ट राइट्स एन्ड राइट अफ सच शेयर होल्डर्स. सो अब कम्पनी तपाईले फर्म गर्दाखेरि MOA र AOA मा मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनमा तपाईले त्यहाँ मेन्सन गरेको हुन्छ कि तपाईले कति टाइपको शेयर इस्यु गर्नुहुन्छ. जस्तै अर्डिनरी शेयर, प्रिफरेन्स शेयर, क्युमुलेटिभ शेयर, नन क्युमुलेटिभ प्रिफरेन्स शेयर हैन. तपाईले अब कति टाइपको शेयरहरू इस्यु गर्नुहुन्छ र त्यो शेयरहरूमा कस्तो कस्तो राइट र पावरहरू हुन्छ भनेर तपाईले MOA र AOA मा मेन्सन गर्नुहुन्छ. इन केस
इन केस तपाईले त्यो मेन्सन गर्नुभएको छैन हैन र तपाई के गर्न चाहनुहुन्छ त्यसमा अल्टरेसन गर्न चाहनुहुन्छ बदलाव गर्न चाहनुहुन्छ त्यो पावरहरुमा भने ठीक छ। अब जस्तै पहिला तपाईले के गर्नु भएको थियो अर्डिनरी शेयरलाई पनि केही भन्नु भएको छैन प्रेफरेन्स शेयरलाई पनि केही भन्नु भएको छैन। अब तपाईले के गर्दै हुनुहुन्छ अर्डिनरी शेयरलाई कुन कुन पावर दिने भनेर तपाईले अब डिसाइड गर्नुभयो कि अब म यसमा चेन्ज गर्छु भनेर तपाईले सोच्नु भएको छ भने त्यो तपाईले गर्न सक्नुहुन्छ। जस्तै तपाईले अब अर्डिनरी शेयरको पावरहरु चेन्ज गर्दै हुनुहुन्छ भने तपाईले त्यो अर्डिनरी शेयर होल्डर जो छ त्यसको एप्रुभल लिनुपर्छ है। वन्स तपाईले एप्रुभल लिनुभयो भने तपाईले अर्डिनरी शेयरमा तपाईले के गर्न सक्नुहुन्छ अल्टरेसन गर्न सक्नुहुन्छ। रिमेम्बर अर्डिनरी शेयरमा अल्टरेसन गर्दाखेरि चेन्ज गर्दाखेरि अर्डिनरी शेयर होल्डरकै तपाईले अप्रुभल लिनुपर्छ। त्यसैगरी प्रेफरेन्स शेयरको तपाईले अल्टरेसन गर्दै हुनुहुन्छ भने प्रेफरेन्स शेयर होल्डरको तपाईले अप्रुभल लिनुपर्छ। क्लियर? त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ त्यसमा अल्टरेसन चेन्जेसहरु गर्न सक्नुहुन्छ। बट अझ त्यहाँ एउटा कन्डिसन छ। कस्तो छ भन्दाखेरि यदि 10% या 10% भन्दा बढी त्यही क्लासको शेयर होल्डरलाई चित्त बुझेनन् है उनीहरुलाई दे आर नट सेटिस्फाइड। जस्तै तपाईले अर्डिनरी शेयरमा के गर्दै हुनुहुन्थ्यो अल्टरेसन गर्दै हुनुहुन्थ्यो। अब भयो के भने त्यही अर्डिनरी शेयरको 10 या 10% भन्दा बेसी शेयर होल्डरलाई तपाईले गरेको अल्टरेसन जुन राइट र पावरमा अल्टरेसन गर्नु भएको छ त्यो चित्त बुझेन भने उनीहरुले केस हाल्न सक्छ अदालतमा र कोर्टले पनि के गर्न सक्छ तपाईको जुन डिसिजन छ त्यसलाई भोइड बनाउन सक्छ है। अब केस तपाईको केस चल्छ र केस चलिसकेपछि मात्रै आफ्टर द डिसिजन है तपाईको कोर्टको डिसिजन पछि मात्र तपाईको अल्टरेसन हुने या नहुने भनेर डिसाइड गरिन्छ। तर केस हाल्नको निमित्त कम्तीमा पनि त्यही क्लासको अर्डिनरी क्लासमा चेन्ज गर्नु भएको हो भने अर्डिनरी क्लासकै शेयर होल्डर मिनिमम 10% या 10% भन्दा बेसी हुनुपर्छ। र त्यसैगरी केस कति दिन भित्र हाल्नु पर्यो भनेपछि तपाईले अल्टरेसन गर्ने जुन डिसिजन गर्नु भएको छ त्यसको विदिन 30 डेज भित्र नै त्यो व्यक्तिहरुले केस हालिसक्नु पर्ने हुन्छ। यो थियो तपाईको सेक्सन 30। ओके सेक्सन 31। सेक्सन 31 मा लेखेको छ रिटर्न अफ शेयर्स टु बी फाइल्ड विथ अफिस RETURN रिटर्न अफ शेयर्स टु बी फाइल्ड विथ अफिस। अब यो रिटर्न अफ शेयर्स भनेको तपाईलाई त्यो रिटर्न आएको होइन है। अब तपाईले भर्खर के गर्नु भएको थियो तपाईले भर्खर के गर्नु भएको छ भन्दाखेरि शेयर किन्नु भएको छ अनि शेयर किन्दाखेरि कम्पनीले तपाईलाई शेयर अलॉट पनि गरेको छ हैन अलॉटमेन्ट गरेको छ। अब अलॉटमेन्ट गरिसकेपछि कम्पनीको के दायित्व हुन्छ भनेपछि उले जुन तपाईहरुलाई अलॉटमेन्ट गरेको शेयर छ त्यो चाहिँ के गर्न सक्नुपर्ने हुन्छ डेलिभर गरिसक्नुपर्ने हुन्छ तपाईहरुलाई र उले त्यो रेकर्ड कहाँ पनि राख्नुपर्ने हुन्छ अफिसमा। अफिस भनेको कम्पनी रेजिस्ट्रार अफिस हो। त्यही भएर यसमा रिटर्न अफ शेयर्स टु बी फाइल्ड विथ अफिस भनेको जुन तपाईले अलॉटमेन्ट शेयर गर्नु भएको छ कस्टमरहरुलाई या पिपलहरुलाई पब्लिकलाई त्यो तपाईले के गर्नु सक्नुपर्ने हुन्छ डेलिभर गरिसक्नुपर्ने हुन्छ र त्यसको नोटिस कहाँ पनि दिनुपर्ने हुन्छ तपाईले त्यो फाइल कहाँ पनि दिनुपर्ने हुन्छ कम्पनी रेजिस्ट्रार अफिस। के कुराहरु स्टेट हुनुपर्छ त्यसमा के कुराहरु डिफाइन हुनुपर्छ नम्बर अफ शेयर कति हो हैन कति शेयर तपाईले इस्युड गर्नु भएको थियो कति शेयर अलोटेड भएको हो टोटल अमाउन्ट अफ शेयर्स कति भयो नेम एन्ड एड्रेसेस अफ द अलोटर्स कोलाई पर्यो उनीहरुको नेम र एड्रेस हैन अनि कति अमाउन्ट पेड भयो कति ड्यू छ र कति पेएबल छ अफ इच शेयर्स अनि कति दिन भित्र यो कुराहरु जानकारी गराइसक्नु पर्ने हुन्छ तपाईले अलॉटमेन्ट गरेको विदिन 30 डेज। सो रिमेम्बर जुन यो रिटर्न अफ शेयर्स टु बी फाइल्ड विथ अफिस भनेको छ यसको मिनिङ तपाईले शेयरमा पाउने रिटर्न होइन। सिम्पली यसले के भन्न खोजेको भन्दाखेरि अलॉटमेन्ट कम्पनीले गरिसकेपछि कम्पनीले तपाईहरुको सबै डिटेलहरु कहाँ दिनुपर्छ त कम्पनी रेजिस्ट्रार अफिसमा 30 दिन भित्र अलॉटमेन्ट गरेको 30 दिन भित्र बुझाइसक्नु पर्ने हुन्छ जसमा क्लियरली के कुराहरु मेन्सन हुनुपर्छ उनीहरुले कतिवटा शेयर इस्युड गरेको हो कतिवटा शेयर अलोटेड भएको हो त्यो टोटल अमाउन्ट अफ शेयर्स कति भयो पैसा कति भयो उनीहरु जोलाई जुनलाई अलोटेड भएको छ शेयर्स उनीहरुको नेम र एड्रेस सबै पैसा उठेको हो कि हैन सबै अमाउन्ट पेड हो या होइन ड्यू छ कि छैन भनेर सबै कुराहरु मेन्सन गरेर
30 दिनभित्र कम्पनी रेजिस्ट्रार अफिसलाई बुझाउनु पर्छ भनेर सेक्सन 31 ले भनेको छ। क्लियर? गुड। सेक्सन 32 डिलिङ इन सेक्युरिटिज भनेको छ। एउटा पब्लिक कम्पनीले सेक्युरिटिजहरुमा डिल गर्दाखेरि, बाई सेल गर्दाखेरि कहिले पनि कोबाट गर्नुपर्छ भनेपछि एउटा सेक्युरिटी डिलरबाट है, आफै गर्ने हैन। कोबाट गर्ने हो? सेक्युरिटिज डिलर। जस्तै इन्भेस्टमेन्ट ब्याङ्कहरु छ, उनीहरुले गर्छ हैन, क्यापिटल ब्याङ्कहरु, क्यापिटलहरु छ, क्यापिटल लिमिटेडहरु, उनीहरुबाट सेक्युरिटिज डिलरहरुबाट के गर्नुपर्छ? डिलिङ गर्नुपर्छ केमा? सेक्युरिटिजमा है। र उनीहरु कस्तो हुनुपर्छ भनेपछि दे मस्ट बी रिकग्नाइज्ड टु डु सेक्युरिटी ट्रान्ज्याक्सन गर्न रिकग्नाइज्ड हुनुपर्छ, इन्क्लुडिङ सबै एक्टहरु सच एज सेल्स, अलटमेन्ट, रिकभरीहरु गर्न पाउने अधिकार भएका सेक्युरिटी डिलरहरुको मार्फत गरिसक्नु पर्ने हुन्छ। र एउटा पब्लिक कम्पनीले त्यस्तो जुन एग्रीमेन्ट भएको छ सेक्युरिटी डिलर र त्यो कम्पनी बीचको जुन एग्रीमेन्ट छ, त्यो एग्रीमेन्टको कपी पनि बुझाउनु पर्ने हुन्छ। कहाँ? कम्पनी रेजिस्ट्रार अफिसमा विदिन 7 डेज है। त्यो एग्रीमेन्ट भएको 7 दिन भित्र कम्पनी रेजिस्ट्रार अफिसलाई पनि बुझाइसक्नु पर्ने हुन्छ। सो अब कुनै पब्लिक कम्पनीले सेयर म आफै इस्यु गर्छु भनेपछि पाउँदैन है। उले एउटा सेक्युरिटी डिलर एजेन्सीबाट के गर्नुपर्छ? त्यो डिलिङ गर्नुपर्छ सेक्युरिटिजमा। र त्यो जुन सेक्युरिटी डिलर छ मस्ट बी रिकग्नाइज्ड बाई अल दि लज, एक्टहरुबाट रिकग्नाइज्ड हुनुपर्छ। र त्यो एग्रीमेन्ट जुन भएको छ कम्पनी र सेक्युरिटी डिलरको बीचमा, त्यो जुन एग्रीमेन्ट भएको छ त्यसको एउटा कपी कम्पनी रेजिस्ट्रार अफिसलाई पनि सबमिट गरिसक्नु पर्ने हुन्छ विदिन 7 डेज। ठीक छ? गुड। ओके, सेक्सन 33। सेक्सन 33 ले शेयर सर्टिफिकेटको कुरा गरेको छ। यसले के भनेको छ भन्दाखेरि हरेक कम्पनीले आफ्नो शेयर होल्डरलाई, जसको शेयर के भएको, सब्सक्राइब भएको, इच शेयर सब्सक्राइब भएको शेयर सर्टिफिकेट के गर्नुपर्छ त? इस्यु गर्नुपर्छ। कति महिनाभित्र भनेपछि शेयर अलटमेन्ट भएको 2 मन्थ भित्र शेयर सर्टिफिकेट इस्यु गरिसक्नु पर्ने हुन्छ। ठीक छ? अनि त्यो शेयर सर्टिफिकेटमा कसको साइन हुनुपर्छ भनेपछि रिमेम्बर पब्लिक कम्पनी हो भने डाइरेक्टरको भए नि हुन्छ, सीईओ को भए पनि हुन्छ, और तपाईको कम्पनी सेक्रेटरीको भए पनि हुन्छ। रिमेम्बर 2 महिनाभित्र शेयर सर्टिफिकेट इस्यु गरिसक्नु पर्ने हुन्छ शेयर अलटमेन्ट भएको। र त्यसमा कसको सिग्नेचर हुनुपर्छ भनेपछि रिमेम्बर डिरेक्टरको भए पनि भयो, रिमेम्बर है, डिरेक्टरको भए नि भयो, सीईओ को भए पनि भयो, और कम्पनी सेक्रेटरीको भए पनि भयो। तर हामी कुन कम्पनीको कुरा गरिरहेको छौं? हामी पब्लिक कम्पनीको कुरा गरिरहेको छौं है। वी आर नट टकिङ अबाउट दि प्राइभेट कम्पनी। त्यसैगरी अब प्राइभेट कम्पनी हो भने सिग्नेचर कसको हुनुपर्छ शेयरमा, त्यो शेयर सर्टिफिकेटमा भनेपछि उनीहरुले जुन आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको छ त्यो व्यक्तिको। तर रिमेम्बर कम्पनीको जुन स्ट्याम्प हुन्छ, सिल हुन्छ, त्यो चाहिँ पब्लिक कम्पनी होस् चाहे प्राइभेट कम्पनी, दुईटैमा स्ट्याम्प चाहिँ हुनै पर्ने हुन्छ। त्यसैगरी अब कसैको क्वेशन के आउला भन्दाखेरि यदि जोइन्टली शेयर किनेको हो भने के गर्ने भनेपछि रिमेम्बर तपाईले जोइन्टली शेयर किन्नु भएको छ भने त्यो केसमा शेयर सर्टिफिकेट एउटा इस्यु गरे पनि दुई जनाकै नाम के हुनुपर्छ? मेन्सन गरेको हुनुपर्छ। ठीक छ? र त्यसपछि के हुन्छ भन्दाखेरि कम्पनीको जुन शेयर होल्डर रेजिस्टर हुन्छ त्यसमा चाहिँ सबैको नाम मेन्सन गरेको हुनुपर्ने हुन्छ। त्यसैगरी कुनै पनि कस्टमरको, कुनै पनि शेयर होल्डरको यदि शेयर सर्टिफिकेट लस्ट भएको छ भने त्यस्तो केसमा त्यो शेयर होल्डरले कम्पनीमा तुरुन्तै इमिडिएटली के गर्नुपर्ने हुन्छ? नोटिफाई गर्नुपर्ने हुन्छ। र त्यसपछि कम्पनीले उहाँलाई अर्को शेयर सर्टिफिकेट इस्यु गर्न सक्छ। सो यो थियो हाम्रो सेक्सन 33। सो यो पार्टमा हामीले सेक्सन 27 देखि लिएर सेक्सन 33 सम्म कभर गरेको छौं। थ्यांक यू। हामी कम्पनी